नमस्ते श्री भरत तमाङ वेलकम टु अनदर ब्लग आज पनि म तपाईहरुको लागि भनेर सधैँ चाहिँ दामी ब्लग लिएर आएको छु म चाहिँ आज कहाँ छु भन्दाखेरि यो हाम्रो साउथ कोरियाको सोन सिटीमा छु ल त सोन सिटीको पनि एकदमै फेमस ठाउँमा चाहिँ छु त्यो फेमस ठाउँ भनेको फालतालगु हो के फालतालगु बजार के छ भन्दाखेरि तपाईको राजाको प्यालेस रहेछ हैन राजाको प्यालेस सँगसँगै अगाडि दामी एउटा हट बेलुन छ के वास्तवमा चाहिँ म आज त्यो हट बेलुन चढ्न आएको तर चढ्ने भएन क्या किन भन्दाखेरि ढिला आएछु होइन त्यो हट बेलुनमा चढ्नको लागि चाहिँ तपाईँको शनिबार र आइतबार चाहिँ अलिक अगाडि नै आउनुपर्ने रहेछ होइन चार तिन चार बजी नै आउनुपर्ने रहेछ म चाहिँ तपाईँको 8 बजे आएँ र टिकट का बुझ्दाखेरि टिकट सबै के भइसकेको थियो प्याक भएर बन्द भइसकेको थियो कि नेक्स्ट टाइम चाहिँ अलिक छिटो आउँछु होइन अगाडि नै टिकट काटेर म चढ्छु माथि हट बेलुनमाथि चढ्छु र दामी दामी भिडियो खिच्ने कोसिस गर्छु ल है तर पनि के छैन हट बेलुनमा चढ्नु नपाए पनि म तपाईँहरूलाई चाहिँ म सक्दो होइन मैले सक्दो तपाईँको भिडियोहरू खिच्ने कोसिस गर्छु दामी दामी सिनहरू तपाईँलाई म देखाउने कोसिस गर्छु है त अहिले चाहिँ तपाईँहरूले होइन मेरो टाउको पछाडि तपाईँको सानो एउटा गोलो गोलो देख्नुभएको होला है त्यो गोलो चाहिँ के छ भन्दाखेरि तपाईँको हट बेलुन त्यही हो कि तपाईँको माथि पहिलो चाहिँ पहिलो बत्ती जस्तै तपाईँको त्यो चाहिँ हट बेलुन हो त्यसको पनि ठक्क तपाईँको के छ भन्दाखेरि निलो तपाईँको बत्ती छ क्या त्यो तपाईँको बत्तीमा चाहिँ बस्ने ठाउँ छ क्या त्यहाँ चाहिँ तपाईँको एकचोटिमा 16 मान्छे राखेर माथि लाने काम गर्छ कि र माथिबाट चाहिँ बबल बबल सिन्नु देखिन्थ्यो अरे क्या अहिलेसम्म म चढेको छैन मलाई पनि थाहा छैन कसो देखिन्छ भनेर त्यही कारणले गर्दाखेरि आज म त्यहाँ माथि चढ्न आएको थिएँ तर ढिलो आएको कारणले गर्दाखेरि अफसोस म चढ्नु पाइनँ है तर केही छैन नेक्स्ट टाइम चाहिँ अलिक छिटो आएर वेट गरेर भए पनि त्यहाँ चढेर तपाईँहरूलाई दामी दामी सिनहरू भिडियोहरू खिच्नै सक्दो कोसिस गर्छु बबल सिन देखिरहेछ क्या हेर्नु है पर तपाईँको चन्द्रमा पनि लागिरहेछ है यो तपाईँको हट बेलुन पनि बिस्तारै झर्दैछ कि हेर्नु त यो पर चन्द्रमा यो तपाईँको हट बेलुन है तर आज चाहिँ चन्द्रमा भन्दा पनि यो हाम्रो बेलुन नै दामी लागिरहेछ मलाई चाहिँ तपाईँको पछाडि चाहिँ मन्दिर ठाउँ छ नि होइन यो ठाउँ चाहिँ के छ भन्दा यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो क्या मुनि तपाईँको यो गेट छ यो गेट हो क्या यो चाहिँ यहाँबाट गेटबाट छिरेर होइन यहाँ पर निस्किन्छ कि पर निस्केर है भर्याङ यो भर्याङबाट चढेर चाहिँ म यहाँ आएको क्या अहिले यो चाहिँ वरिपरि के छ भन्दाखेरि पुरा राजाको एम्पायरहरू हो क्या होइन पर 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 छ माथि हो नि त देखेको छैन तर है माथि सानो बत्ती छ नि पहेँलो बत्ती त्यो चाहिँ राजाको बस्ने ठाउँ हरे क्या पहिला नेपालमा जस्तो है पृथ्वीनारायण शाहहरू बसे जस्तै होला क्या त्यो पनि अघि चाहिँ म कहाँ थिएँ भन्दाखेरि पर तपाईँको छ नि सानो घर होइन त्यहाँ इन्ट्री गेटमा थिएँ होइन त्यहाँ गएर म भिडियो बनाउँदै थिएँ अहिले चाहिँ म तपाईँको वरिपरि एउटा हिँड्ने ठाउँ छ क्या दामी भित्तै भित्ता छ क्या वालै वाल छ क्या होइन यो वाल चाहिँ तपाईँको द ग्रेट वाल अफ चाइना भन्ने जस्तै कोरियाको चाहिँ द ग्रेट वाल अफ कोरिया हो कि होला है मैले भर्खर भनिदिएको अनि तपाईँको यो हिँड्ने बाटोमा चाहिँ तपाईँको ठाउँ ठाउँमा एउटा जक्सन छ क्या एउटा घर चाहिँ यसलाई किल्ला भन्छ होला सायद होइन यो किल्लामा चाहिँ तपाईँको अब पहिला पहिला झगडाहरू पर्दाखेरि सैनिकहरू चाहिँ यहीँ बसेर होइन लडाइ गर्थ्यो होला क्या यो आफ्नो राजाको दरबार बसाउनुको लागि क्या नेपालमा जस्तो पृथ्वीनारायण शाहहरूले झगडा गरे जस्तो होला क्या है होला है फेरि मनले हानिदिएको मैले है यो किल्ला हो है देखाइन्छु भित्र अहिले म यो चाहिँ किल्ला हो कि किल्ला भनेको के भन्नु किल्लालाई नेपालमा के भन्छ किल्लालाई किल्लै भन्छ यो भित्र चाहिँ तपाईँको के छ भन्दाखेरि पहिला चाहिँ तपाईँको सैनिकहरू बस्दो होला क्या होइन बसेर आफ्नो राजालाई सेभ गर्थ्यो होला क्या दरबारहरू यो एउटा किल्ला भयो पर एउटा किल्ला भयो तपाईँको वरिपरि मुनि कति नै बत्ती छ नि होइन सबै राजाको एम्पायर हो कि तपाईँको पर डाँडामा ठुलो दामी छ है घर छ त्यो तपाईँको राजा बस्ने ठाउँ हो पहिला अनि एउटा अचम्म कुरा के छ भन्दाखेरि होइन तपाईँको यो भुइँभरि के छ बत्ती नै बत्ती छ क्या अनि बो बत्तीहरू चाहिँ कहिले पनि मर्दैन क्या राति है फेरि है बिहान र दिउँसो चाहिँ मरेको हुन्छ राति चाहिँ फेरि कहिले पनि बत्ती मर्दैन यो चाहिँ अचम्म कुरो है अचम्म होइन विदेशमा यस्तै हुन्छ यो एरिया चाहिँ अचम्मको छ क्या वरिपरि के छ त्यो वालै वालले घेरेको छ क्या यो तपाईँको बत्ती नै बत्ती छ नि वरिपरि सबै वालै वाल हो होइन अनि बिचमा चाहिँ तपाईँको चौरी छ क्या दामी चौरी छ दिउँसो मजाले यहाँ देखिन्छ क्या राति भएर देखिनँ होला होइन तर यो सबै बत्ती नै बत्ती भएको चाहिँ वाल हो क्या वरिपरि वालै वालले घेरेको छ क्या यहाँ यो चाहिँ किल्ला हो होला होइन त्यो तपाईँको राजाको सैनिकहरू बस्ने किल्ला होला यो साइन चाहिँ जहाँ पनि हुन्छ क्या होइन जापान पनि हुन्छ कोरिया पनि हुन्छ यो सौलिनको साइन होला क्या कोरिया साइनामा जे भन्ने त्यो कराटेको सौलिनको मुभी हेर्दाखेरि चाहिँ त्यस्तो साइन आउँथ्यो क्या जहिले पनि त्यो परको छ नि गेट घर जस्तो त्यो चाहिँ इन्ट्री गेट हो क्या त्यहाँबाट अघि म त्यहीँ छिरेर त्यहीँ मैले भ्लग इन्ट्री सुरु गरेको थिएँ क्या त्यहाँबाट हो त्यो चाहिँ हाम्रो इन्ट्री गेट भइदिएको होइन वरिपरि चाहिँ तपाईँको त्यो वाले वाल हो कि तपाईँको माथिको चाहिँ चन्द्रमा हो हट बेलुन होइन हट बेलुन चाहिँ अलिक बन्द भइसक्यो 11:30 भइसक्यो पर हेर्नु पर छ नि त पर औँला छ औँलादेखि पर हेर्नु त त्यो इन्ट्री गेटदेखि मास्तिर छ नि गोलो छ क्या त्यो चाहिँ हट बेलुन हो क्या अहिले बत्ती पनि मरिसकेको छ तपाईँको अलि राति धेरै भएको कारणले गर्दाखेरि त्यो हट बेलुन चाहिँ अलिक बन्द भइसकेको छ अब कोही पनि चढ्नु पाउँदैन म पनि चढिनँ त्यो कोही पनि चढ्दैन अब आज चाहिँ म धेरै घुमेँ जस्तो लाग्यो किन भन्दाखेरि म घुम्दा घुम्दा हल्का गलेको फिल पनि भइरहेछ र भोक पनि लागिरहेछ अहिले तपाईँको रातिको ठ्याक्कै 12 बज्नु आँटेको छ है त आज
धेरै बोलेस लाग है यति भन्दै आजको ब्लग चाहिँ यही इन गर्न चाहन्छु अब चाहिँ हामी नेक्स्ट ब्लगमा नयाँ ठाउँमा हामी भेट्ने बाचा गर्छौँ है त जय नेपाल गुड नाइट